सबै गुरुदेवहरूमा सायंकालीन अभिवादन। आज हामी आइतबारको सायंकालीन सनातन वैदिक विवेचना जुम मिटिङमा उपस्थित भएका छौँ र यो सत्संग साताको 7 दिनमा 7वटा अलग अलग विषयमा अलग अलग विद्वान विदुषी गुरुहरूबाट गुरुआमाहरूबाट सुन्ने प्रयास गर्दैछौँ र आज आइतबारको दिन विशेष गरेर हरि मञ्जुश्रीज्यूबाट नेपालका सन्तहरूका बारेमा गाथा श्रवण गर्छौं र यसलाई हामी आधिकारिक रूपमा रेकर्ड गरेर राख्छौं र हामी युट्युबमा पनि राख्नेछौं र अबको समय हरि मञ्जुश्रीज्यूलाई प्रदान गर्दै हामी उहाँका मुखारविन्दबाट केही श्रवण गर्नेछौं नेपालका सन्त गाथाको विषयमा। हजुर, धन्यवाद तुलसी गुरु, म आभारी छु। आजको यस कार्यक्रममा समूह उपस्थित हुनुभएका सबै विद्वत वर्गमा गुरुहरूमा म हार्दिक प्रणाम गर्दछु। सधैँको आइतबार जस्तै आजको आइतबार पनि मलाई जुन समय दिनुभएको छ यसप्रति कृतज्ञता व्यक्त गर्दै म नेपालका एकजना सन्त लीलादास उपाध्याय घिमिरेको विषयमा आज मैले थाहा पाएका केही जानकारीहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। लीलादास उपाध्याय घिमिरे चाहिँ ताप्लेजुङ जिल्लाको चाँगे भन्ने ठाउँको यो तेल्लाबुङ भन्ने चाहिँ गाउँमा जन्मिनु भएको एकजना सन्त हुनुहुन्थ्यो। उहाँ त समाधिस्थ भइसक्नु भएको छ। अब श्रीकृष्ण प्रणामी सम्प्रदायमा दीक्षित हुनुभएका लीलादास उपाध्याय घिमिरेको विषयमा म आज संक्षिप्त जानकारी गराउन चाहन्छु। यद्यपि यहाँहरू सबैलाई उहाँको विषयमा थाहा होला, तैपनि मैले थाहा पाएका केही प्रसङ्गहरू निवेदन गर्दछु। लीलादास उपाध्याय घिमिरे मैले अघि भने जस्तै श्रीकृष्ण प्रणामी सम्प्रदायमा दीक्षित हुनुहुन्थ्यो। उहाँको घर चाहिँ ताप्लेजुङ जिल्लाको चाँगेमा पर्थ्यो, तेल्लाबुङ भन्ने गाउँमा। उहाँ गृहस्थी नै हुनुहुन्थ्यो। उहाँको थर थियो उपाध्याय घिमिरे। गृहस्थी भएर पनि उहाँ चाहिँ एकदम कृष्ण भक्तिको साधना गरिराख्नुहुन्थ्यो। एकदम उहाँलाई बैरागी पनि भनिन्थ्यो। गाउँघरमा बोलाउँदाखेरि बैरागी घिमिरे भनेर भनिन्थ्यो। कृष्ण भक्तिको साधनामा चाहिँ उहाँ सिद्धि प्राप्त व्यक्ति हुनुहुन्थ्यो भनेर भन्ने गरिन्थ्यो। दधिची ऋषिको प्रसङ्ग जुन हामीले पुराणमा सुन्ने गरेका छौँ, त्यो पुराणमा सुन्ने गरेको प्रसङ्गबाट उहाँ अत्यन्त प्रभावित हुनुहुन्थ्यो। त्यो प्रसङ्ग भनेको चाहिँ दधिची ऋषिले वृद्धासुरका लागि आफ्नो शरीरको हड्डी नै दान गर्नुभएको र त्यो दान गरेको हड्डीबाट बनेको बाणका कारणले अनि देवराज इन्द्रले चाहिँ वृत्रासुरको वध गर्नुभएको भन्ने प्रसङ्ग जुन पुराणमा हामीले पढ्ने गरेका छौँ। त्यसै गरी उहाँको मनमा पनि सानैदेखि त्यो प्रसङ्ग सुनेदेखि दधिचीले चाहिँ आफ्नो शरीरको हड्डी दान गरे जस्तै मैले पनि शरीरको हड्डी दान गर्न पाएदेखि हुन्थ्यो भन्ने कुरा उठिरहेको रहेछ उहाँको मनमा। म चाहिँ दधिची जस्तो किन हुन सक्दिनँ, मैले पनि हड्डी दान गर्न पाए हुन्थ्यो नि भन्ने खालको विचार चाहिँ उहाँको सानैदेखि, जबदेखि उहाँले त्यो दधिचीको प्रसङ्ग पुराणमा सुन्नुभयो तबदेखि नै त्यो कुरा चाहिँ उहाँको मनमा उठिरहेको रहेछ। त्यसै गरी परोपकार गर्न पाए पनि हुन्थ्यो, मेरा हड्डीहरू पनि काम लागे हुन्थ्यो, मेरो मनले वचनले जस्तै मेरो शरीर पनि परोपकारका लागि उपयोग गरे हुन्थ्यो, परोपकारमा चाहिँ प्रयोग भए हुन्थ्यो भन्ने उहाँको मनमा लागिरहेको रहेछ। नभन्दै पछि चाहिँ उहाँले आफ्ना नलीखुट्टाहरू दान गर्नु। नलीखुट्टा दान गर्नु त्यसको पनि एउटा गजबको प्रसङ्ग छ। त्यो नलीखुट्टा दान गर्नु तुरुन्तै दान गर्नु भएन छ। उहाँ चाहिँ चाँगेबाट, ताप्लेजुङको चाँगेबाट बसाइ गरेर उहाँ पुग्नुभयो सिक्किम, जानुभएछ। सिक्किमका त्यो बेन गाउँमा गएर उहाँले बस्नुभयो, घर नै बनाउनु भयो, एउटा कुटी जस्तो घर बनाउनु भयो, त्यहाँ बस्नुभयो। छोराछोरी, उहाँका छोराछोरीलाई पनि त्यहीँ लिएर जानुभयो चाँगेबाट सिक्किममा। त्यहीँ बसिराखेको बेलामा उहाँको प्रसिद्धि चाँगेमा जसै गरी सिक्किममा पनि भएछ र सिक्किममा बसेका बौद्ध गुम्बाहरूमा बसेका लामाहरूले लीलादास
उपाध्याय घिमिरे चाहिँ सिद्धि प्राप्त व्यक्ति हुनुहुन्छ, यो कृष्ण भक्तिको साधनामा उहाँले सिद्धि प्राप्त गर्नुभएको छ भन्ने कुरा थाहा पाएछन्। त्यो थाहा पाएपछि त्यो लामाहरू, सिक्किमका प्रतिष्ठित लामाहरू भेला भएछन् र हामी अब बैरागी लीलादास उपाध्याय घिमिरेको घरमा जाउँ, उहाँसँग चाहिँ केही हामीले माग्नुपर्छ भन्ने विचार भनेर चाहिँ सल्लाह गरेछन् र ती बैरागी उपाध्याय घिमिरेलाई उनीहरूले आफू जस्तै लामाको रूपमा सम्बोधन गरेछन्, चिनेछन् र धेरैजना मिलेर, लामाहरू मिलेर लीलादास उपाध्याय घिमिरेको घरमा गएछन्। भेटघाट भयो, चिनापर्ची भयो। त्यस पछाडि लीलादासलाई भनेछन् लामाहरूले, हे बैरागी लीलाजी, तपाईँ चाहिँ भक्तिको साधनामा सिद्धि प्राप्त गर्नुभएको व्यक्ति हुनुहुन्छ, सिद्ध पुरुष हुनुहुन्छ। त्यसमा पनि तपाईँ जस्तो धार्मिक व्यक्ति चाहिँ यो सिक्किममा अहिले अर्को छैन। त्यसैले तपाईँसँग हामी एउटा सानो कुराको बिन्ती गर्न आएका छौँ। तपाईँसँग हामी माग्न आएका छौँ केही कुरा। हामीलाई चाहिँ विमुख पारेर तपाईँ नफर्काइदिनुहोस्। हामी ठुलो चाहना बोकेर आएका छौँ भनेर चाहिँ मागेछन् लामाहरूले, भनेछन्। अनि लीलादास घिमिरेले भन्नुभएको छ, मैले चाहिँ के तपाईँहरू के माग्नुहुन्छ ल, मैले सक्ने भए म दिन्छु भनेर लीलादासले भन्नुभयो। अनि लामाहरूले भनेछन्, तपाईँ शरीरको हड्डी हामी दिनु पर्यो, तपाईँको नलीखुट्टाको हड्डी दिनु पर्यो, दान गरिदिनु पर्यो हामीलाई। हामी लामाहरूलाई तपाईँले आफ्नो शरीरको हड्डी, त्यसमा पनि नलीखुट्टाको हड्डी नै दान गरिदिनु पर्यो। सक्नुहुन्छ भनेदेखि कृपा गरेर तपाईँ चाहिँ आफ्नो नलीखुट्टाका हड्डीहरू दान गर्ने वचन दिनुहोस्। हामीलाई तपाईँको हड्डी अहिले नै चाहिँदैन। तपाईँको देहावसान भइसकेपछि त्यसको 6 महिनामा तपाईँको समाधि स्थलबाट हामी चाहिँ तपाईँको शरीर निकाल्छौँ र हामी चाहिँ तपाईँको हड्डी लैजान्छौँ। तपाईँले त्यो आज्ञा दिनुभयो भने हामीलाई हाम्रो ठुलो उपकार हुनेछ भनेर चाहिँ लामाहरूले भनेछन्। अनि लीलादास घिमिरेले सोध्नु भएछ, तपाईँहरूले मेरो हड्डी किन खोज्नु भएको भनेर। अनि लामाहरूले भनेछन्, हाम्रो बुद्ध धर्मका यो बौद्ध गुम्बाहरूमा यो तपाईँ जस्तो चाहिँ भक्ति मार्गमा सिद्धि प्राप्त गरेका अवतारी पुरुषहरू, अवतारी पुरुषहरू चाहिँ यो महापुरुषहरूको हड्डीलाई चाहिँ पवित्र मानेर बजाउने चलन छ। त्यसो हुनाले तपाईँ पनि अवतारी हुनुहुन्छ, तपाईँ पनि पवित्र व्यक्तित्व हुनुहुन्छ, तपाईँले पनि भक्ति मार्गमा सिद्धि प्राप्त गर्नुभएको छ। त्यसैले हाम्रा यो बौद्ध गुम्बाहरूमा हामी तपाईँको नलीखुट्टाको हड्डी राख्छौँ र हामी बजाउँछौँ भनेर भनेछन्। अनि लीलादास घिमिरे पनि प्रसन्न हुनुभएछ। अन्त किन हुँदैन, त्यो मेरो लागि त्यो खुसीको कुरा हो। मैले त सानैदेखि हड्डी दधिची ऋषिको चाहिँ प्रसङ्ग पुराणमा सुनेदेखि नै, पढेदेखि हड्डी दान गर्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ मलाई लागेकै थियो। म प्रसन्न छु, म तपाईँहरूलाई यो मेरो हड्डी दान गर्छु। अब आफू जिउँदो हुँदैमा आफ्नो शरीरको हड्डी दान गर्न पाउनु मेरो लागि पनि ठुलो भाग्य हो। यो भगवानले जुराइदिएको अवसर हो। म तपाईँहरूलाई वचन दिन्छु, मेरो त्यो मृत्यु भइसकेपछि आएर मेरो हड्डी लैजानुहोस् भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँले आफ्नो छोरा हरिदास घिमिरे, लीलादासको छोरा हरिदास घिमिरेलाई उहाँले बोलाउनु हो। अनि हरिदास घिमिरे चाहिँ उहाँका माइला छोरा हुनुहुन्थ्यो। अनि त्यो बुद्ध मार्गी लामाहरूको अगाडि आफ्नो छोरालाई राख्नुभयो र उहाँले भन्नुभएको छ, हेर बाबु, हाम्रो चाहिँ यो हिन्दू धर्ममा सेवाको, परोपकारको, मानव कल्याणको ठुलो महत्त्व छ। हाम्रो जीवन, मानव जीवन भनेकै अरूको सेवाको लागि बनिएको हो। हामीले जिउँदो छँदा पनि अरूको सेवा गर्नुपर्छ, अरूको परोपकार गर्नुपर्छ। हामी मरिसकेपछि पनि यो चाहिँ मृतक शरीरबाट मानव सेवा हुन सक्यो, प्रभु सेवा हुन सक्यो भनेदेखि चाहिँ त्योभन्दा ठुलो भाग्य अरू के हो। जिउँदो हुँदा पनि, जीवित हुँदाखेरि पनि मानव सेवामै आफूलाई समर्पण गर्ने र शरीर छुटिसकेपछि पनि त्यस्तो शरीरबाट पनि मानव सेवा हुन्छ भनेदेखि यो त ज्यादै ठुलो कुरा हो। त्यसो हुनाले
यो ठुलो भाग्यको कुरा हो। यस्तो भाग्य मैले पाएँ। दधिची ऋषिले पनि यो परोपकार र सेवाको लागि आफ्नो शरीरको हड्डी दान गर्नुभएको थियो। अब पुराणमा प्रसङ्ग आउँछ शिवी राजाको। शिवी राजाले पनि आफ्नो शरीरको मासु काटेर बाजलाई खुवाउनुभएको थियो। त्यसो हुनाले यो शास्त्रमा चाहिँ यो सेवाई परमो धर्म भनेकै छ। म चाहिँ यो धर्म पालन गर्न चाहन्छु। अब हाम्रै श्रीकृष्ण प्रणामी सम्प्रदायमा पनि यो सेवा से तुम पाओगे पार भनेर उहाँले तारतम सागरमा लेख्नु भएकै छ, उपदेश दिनु भएको छ। त्यसैले चाहिँ अब मलाई मेरो समाधि स्थलमा आएर लामाहरूले म दिवंगत भइसकेपछि 6 महिनामा चाहिँ बुद्ध मार्गी लामाहरू आउँछन्, तिमीसित माग्लान्, तिमीले नाइनास्ति नगर्नु। यो मेरा नलीखुट्टाका हाडहरू चाहिँ कुनै सङ्कोच नमानिकन खुसी भएर यो मेरो समाधि स्थलबाट झिकेर लान दिनु, खनेर लान दिनु, तिमीले कुनै पनि पिर मान्नु पर्दैन भनेर लीलादास घिमिरेले आफ्नो माइलो छोरा हरिदास घिमिरेलाई भन्नुभएछ। अनि त्यो भनिसकेपछि छोरा हरिदास घिमिरेले पनि यसलाई चाहिँ मन्जुरी दिनुभयो। राम्रो कुरा हो, बुवाले भनेको कुरा म पुरा गर्छु भनेर भनिसकेपछि अनि लामाहरू फर्किए। अनि त्यसको केही समयपछि नै धामगमन भयो लीलादास घिमिरेको। उहाँले देह छोड्नुभयो, धामगमन भयो। धामगमन गरेको 1 वर्ष बितेपछि यो पूर्व स्वीकृति अनुसार नै लामाहरू त्यो हड्डीदाता जो लीलादास हुनुहुन्थ्यो उहाँका माइला छोरा हरिदास घिमिरेको घरमा पुगे। अनि बोलाएर चाहिँ ल अब हामी चाहिँ नलीखुट्टाको हाड लिन आएको भनेर भने। हरिदास घिमिरेले पनि खुसीसाथ लैजानुहोस् भन्नुभयो। अनि समाधि स्थलमा सबै गए। धेरै मान्छेलाई अगाडि राखेर समाधि स्थलबाट चाहिँ लासलाई निकालियो। नलीखुट्टालाई को हाड झिक्यो र ती नलीखुट्टाको हाड झिकेर लामाहरूले लगे। र अहिलेसम्म पनि के भनिन्छ भनेदेखि ती नलीखुट्टाका हाडहरू चाहिँ सिक्किमका त्या प्रसिद्ध गुम्बाहरू मध्ये 2टा गुम्बामा अहिले पनि ती हाडलाई चाहिँ लीलादास घिमिरेका 2 हाडलाई चाहिँ यो आधी भाग चाँदीले र आधी भाग चाहिँ सुनले मोरेर 2टा गुम्बामा ती नलीखुट्टाका हाड अहिले पनि राखिएकै छन् भनेर भनिएको छ। अनि राखिएको अहिले पनि छ अरे, मैले देखाएको छैन तर मैले सुनेको छु अहिले पनि देख्न पाइन्छ अरे। र त्यो चाहिँ सिक्किममा दैवी प्रकोप पर्यो, राष्ट्रिय सङ्कट पर्यो, कुनै अब अनिकाल पर्यो, दुर्भिक्ष भयो भनौँ, अब कुनै विपत्ति भूकम्प लगायतका कुनै दुर्घटनाहरू घटे, नराम्रा कामहरू भए, जनतालाई आपद विपद पर्यो, सरकारलाई नै आपद विपद पर्यो भने त्यस्तो आपद विपद परेको बेलामा त्यस्तो समस्याबाट मुक्त हुनको लागि ईश्वरसित प्रार्थना गर्ने क्रममा बुद्ध मार्गी लामाहरू चाहिँ अहिलेसम्म पनि लीलादास उपाध्याय घिमिरेका तिनी नलीखुट्टाका हाडहरू चाहिँ बजाउने गर्दा रहेछन्। र अहिले पनि जब त्यो सिक्किममा जब चाहिँ अलिकति कुनै समस्या आउँछ, त्यो समस्या आउने बित्तिकै समस्याबाट मुक्त हुनको लागि आफ्नो देशलाई, आफ्नो समाजलाई, आफ्नो जातिलाई यो कुनै सङ्कट आयो भने, जनतालाई सङ्कट आयो भने अहिले पनि बौद्ध गुम्बाहरूमा ती लीलादास उपाध्याय घिमिरेका नलीखुट्टाका हाडहरू बजाइने गरिन्छ, लामाहरूले बजाउने गर्छन् भनेर सुनिएको छ। अहिलेसम्म पनि चाहिँ चाँदी र सुनले मोरेका नलीखुट्टाका हाडहरू रहेछन्। र तिनीहरू ती लामाहरू चाहिँ लीलादास घिमिरेलाई अहिले पनि अवतारी लामा भनेर सम्मान गर्दा रहेछन्। अवतारी लामा। यद्यपि लीलादास घिमिरे सनातनी हुनुहुन्थ्यो, सनातनी हिन्दू नेपाली हुनुहुन्थ्यो, त्यति हुँदाखेरि पनि हाम्रै सिक्किमको अवतारी लामा भनेर लीलादास घिमिरेलाई त्यहाँका लामाहरू अहिले पनि श्रद्धा गर्दा रहेछन्। र उहाँको परिवारमा उहाँकै त्यही कीर्तिको कारणले, त्यही परोपकारको कारणले होला पछि यो भारतको गुजरात प्रान्तमा छ त्यो जामनगर भन्ने ठाउँ, श्रीकृष्ण प्रणामी सम्प्रदायका व्यक्तिहरू त्यसलाई पवित्र तीर्थस्थल मान्नुहुन्छ। त्यहाँ चाहिँ नवतनपुरी धाम भन्ने छ। त्यो नवतनपुरी धाम भनेको चाहिँ श्रीकृष्ण प्रणामी सम्प्रदायको सबैभन्दा मुख्य पीठको रूपमा चिनिन्छ।
त्यो नवतनपुरी धामको पीठाधीश त्यहाँको गादीपति आचार्य भनिन्छ। अनि त्यहाँ चाहिँ पछि हुनुभयो श्री 108 धर्मदासजी महाराज हुनुभयो र श्री 108 धर्मदासजी महाराज चाहिँ हाम्रो लीलादास अहिले हामीले कुराकानी गरिराखेका लीलादास घिमिरेको चाहिँ काइलो छोरा हुनुहुन्थ्यो। काइलो छोरा हुनुहुन्छ। अनि हरिदास चाहिँ माइलो हुनुहुन्थ्यो। अनि यसै गरी उहाँका अरू त्यही लीलादास घिमिरेकासँग सम्बन्धित रहेका अन्य व्यक्तित्वहरू श्रीकृष्ण प्रणामी सम्प्रदायमा त्यो धर्ममा दीक्षित भएर लाग्नु भएको छ। धेरै व्यक्तित्वहरू हुनुहुन्छ त्यो सम्प्रदायमा र यसरी अब अहिलेकै हिसाबले हेर्दाखेरि पनि यो गोठाटारमा नवतनपुरी धाम छ श्रीकृष्ण प्रणामी सम्प्रदायको। त्यहाँ अमृतराज महाराज हुनुहुन्छ त्यहाँको गादीपति। उहाँ पनि लीलादास घिमिरेकै नाताभित्र पर्नुहुन्छ। नाताले चाहिँ सायद मेरो विचारमा यो नातिनी ज्वाइँ अथवा नातिनी ज्वाइँ पर्नुहुन्छ जस्तो लाग्छ मलाई। अमृतराज महाराज हुनुहुन्छ। यसरी कलियुगमा पनि दधिची ऋषिले जस्तै गरी जीवित अवस्थामै आफ्नो हड्डी दान गर्ने व्यक्तिको रूपमा लीलादास घिमिरेको नाउँ अहिले पनि लिइन्छ। यो श्रीकृष्ण प्रणामी सम्प्रदायमा मात्रै होइन, त्यसदेखि बाहेकका सबै सनातनीहरूले सबै हिन्दूहरूले लीलादास घिमिरेको यो कृत्यलाई चाहिँ यो प्रशंसात्मक रूपबाट लिनुभएको मैले चाहिँ देखेको छु। नेपालमा यस्ता सन्तहरू पनि हुनुहुन्थ्यो। यस्ता सन्तहरूले नेपालमा मात्रै होइन, नेपाली सन्तहरूले भारतमा सिक्किममा पनि यसरी प्रसिद्धि कमाउनु भएको थियो भन्न पाउँदाखेरि हामीलाई गर्वको अनुभूति हुन्छ, गौरवको अनुभूति हुन्छ। त्यस्ता नेपाली सन्त लीलादास उपाध्याय घिमिरेको बारेमा आज मैले सम्झेको कुरा, मैले पढेको कुरा, मैले थाहा पाएको कुरा जुन यहाँहरूसँग निवेदन गरेँ। अब यहाँलाई थाहा भएकै कुरा होला तैपनि मैले यो स्मरण गराउने काम चाहिँ मैले गरेँ र अहिलेको लागि चाहिँ म आफ्नो भनाइलाई लीलादास घिमिरे उपाध्यायको विषयमा मैले थाहा पाएको कुरा यिनी भनेको हुनाले अहिलेको लागि म आफ्नो भनाइलाई यहीँ विराम दिन चाहन्छु। हजुरहरूलाई फेरि पनि म प्रणाम गर्दछु। नमस्कार, जय होस्। यति राम्रो कुराकानी श्रवण गराउनु भयो। हामीले अलिअलि कतै यो नली खुट्टा दान गरेका कोही व्यक्तित्व हुनुहुन्छ भन्ने चाहिँ थाहा थियो, यसरी विस्तृत रूपमा थाहा थिएन। तर नेपालका सन्त यस्तो सन्त व्यक्तित्वका बारेमा जानकारी गराउनु भयो। नवराज नेउपानेज्यू हेटौँडाबाट हात उठाउनु भएको छ, केही कुरा राख्नुहुन्छ? उहाँका बारेमा केही थप जानकारी हजुरलाई छ? मलाई सबै गुरुदेवलाई प्रणाम गरेँ। त्यसैले नेपाल यति प्रसिद्ध छ। मलाई आफूलाई जानकारी भन्दा म जानकारीलाई जिज्ञासा राख्न खोजेको हुँ। उहाँको चाहिँ जन्म मिति पनि होला नि है गुरुदेव? हजुर, उहाँको जन्म मिति अब यति मितिमा भन्ने चाहिँ अहिलेसम्म थाहा भएन। मैले उहाँको परिवारका व्यक्तिहरूलाई सोधेको छु। उहाँको चाहिँ परिवारका व्यक्तिहरूसँग मेरो राम्रै सम्बन्ध छ, तर उहाँहरूलाई पनि थाहा छैन 1900 कति हो उहाँको चाहिँ। अब उहाँको नाति चाहिँ गत वर्ष दिवंगत हुनुभयो 75 वर्षको उमेरमा उहाँको नाति गत वर्ष चाहिँ दिवंगत हुनुभयो। भनेपछि अब 1900 कति सालतिरको होला, उहाँ अब थाहा छैन, प्रारम्भतिरकै हो भन्नेसम्म भयो। मिति चाहिँ उहाँको परिवारलाई पनि थाहा छैन, तर 1900 कति सालमा हो त्यो भन्न सकिएन, तर पूर्वार्धमै हो भन्नेसम्म चाहिँ अनुमान गर्न सकिन्छ। हस् गुरुजी। आभार व्यक्त गर्दछौँ। र आज हामीसँग भानुभक्त अधिकारीज्यू झापा चारपानेबाट जोडिनु भएको छ र हामीले लामो समयदेखि गुरुदेवलाई यहाँ यो जुममा जोडिनका लागि केही प्रयास गरेका थियौँ र अब अहिले हामीले भानुभक्त अधिकारीज्यूको यो माइक पनि अन गरेका छौँ यहीँबाट। उहाँले यसका बारेमा वा अन्य केही कुराका बारेमा केही आफ्ना धारणा विचारहरू राख्न
सक्नुहुन्छ। अहिलेका लागि हामीले माइक अहिले उहाँका लागि पनि खोलेका छौँ। भानुभक्त अधिकारीज्यू हुनुहुन्छ झापा चारपानेबाट, हाम्रो गुरुदेव हुनुहुन्छ। गुरुदेवको माइक खोलेका छौँ। उहाँको कानको अलिकति श्रवण क्षमता अलिकति कमजोर छ, त्यस अर्थमा हामीले गुरुदेवको सुन्नु भएन होला, बोल्दा हुन्छ छोटो केही कुराकानी। श्री हरि सबैलाई नमस्कार। धन्यवाद छ। अब मैले अहिले लास्टमा मात्रै बुझेँ, यो कुरा बुझेँ होइन। अब हामी पूर्वीय दर्शनका अनुयायीहरू सनातन धर्मावलम्बीहरूले मान्नुपर्ने र बुझ्नुपर्ने कुराहरू के हो भने हाम्रा नेपालका महाविभूतिहरू, हाम्रा गुरुहरू र हाम्रो कुन परम्परा हो, कुन परम्परा आएका छौँ र हाम्रो धर्म संस्कार संस्कृतिको जगेर्नाको लागि हामी ब्राह्मणहरूले गर्नुपर्ने कर्तव्यहरू के हुन् भन्ने कुरा बुझ्नका लागि चाहिँ अब सर्लङ्ग रूपले हाम्रो आफ्नो परम्परामा हामी शङ्कराचार्य परम्पराका व्यक्तिहरू हौँ। आद्यगुरु शङ्कराचार्यदेखि लिएर अहिलेसम्मका गुरुहरूमा धेरै गुरुहरू हुनुहुन्छ, सबैको नाम लिन म सक्दिनँ। जस्तै हाम्रो यो चारपाने विद्यालय भनेको 2028 सालमा हाम्रा गुरुजीले आएर स्थापना गर्नुभएको छ। यसमै मैले पहिला अध्यापन गरेँ र पछि पनि गएर 24 वर्ष पछाडि फेरि मलाई सरुवा गरेर यहीँ ल्याएर मैले 15 वर्ष अध्यापन गरिसकेपछि म रिटायर भएँ। यो विद्यालयमा चाहिँ हाम्रा लगभग 200-250 विद्यार्थीहरू आवासीय भोजन गरेर बस्छन्। आवासीय विद्यार्थी छन्, भोजन पकाएरै दिने गरेका छौँ र निःशुल्क पढ्न पाउँछन्। विद्यार्थीहरूले यहाँ कर्मकाण्डदेखि लिएर यहाँको मूल विषय भनेको हाम्रो कर्मकाण्डीय विद्वानको उत्थान गर्ने विषय हो। तर अहिले आएर नेपाल सरकारले माविको स्वीकृति दिएको हुनाले मावि सञ्चालन छ। 12 कक्षासम्म हामी अहिले उच्च माविको अध्यापन गराइराखेका हुनुहुन्छ गुरुहरूले। र यसमा मैले भन्नुपर्दा बालागुरु षडानन्द जो दिङ्लाको परम्परा, त्योदेखि पछाडि आएर हाम्रो गौतम गुरुजी, टेकनाथ गौतम गुरुजीले अर्कोलेमा विद्यालय स्थापना गरेर हामीहरूलाई पढाउनु हो र त्यही विद्यालयको विद्यार्थीहरू हामी सबैजना अहिले झापामा आएर चारपाने विद्यालयलाई हामीले संरक्षण सम्वर्धन गर्ने गरेका छौँ। र त्यसै गरी साधुटारमा पनि शङ्कराचार्य पीठ छ, त्यहाँ पनि विद्यार्थीहरू धेरै छन् र झापामा लगभग 27-28वटा गुरुकुलहरू यसरी राम्रै किसिमले चलेका छन्। मैले पहिलेको कुरा नबुझेको हुनाले अब हाम्रा गुरुहरू विवेकानन्द, योगानन्द अनि ब्रह्मव्यासानन्द, बालागुरु षडानन्ददेखि लिएर यताका गुरुहरूमा शुभाङ्गुरु भनेर यज्ञनिधि गुरु हुनुहुन्थ्यो। उहाँहरूकै चेला प्रचेलाद्वारा चलाउँदै आएको जुन विद्यालय आज पूर्वमा मेची अञ्चल झापा जिल्लाको चारपाने भन्ने ठाउँमा छ। सबैलाई यो कुरो ज्ञातै भएको हुनसक्छ। मैले अलिकति आवाज मात्रै सुने, मञ्जुश्रीजीको हो कि जस्तो लाग्यो। अब प्रष्ट पनि भएन मलाई। त्यसमा म फेरि बोल्ने कुरामा यहाँहरूसँग बोल्ने छु। आज म यति भन्दै मेरा शब्दलाई यही नै विराम दिन चाहन्छु। श्रीहरि अस्तु। आभार प्रकट गर्दछौँ गुरुदेवलाई र हामीले अथक प्रयासपछि लामो समयपछि गुरुदेव भानुभक्त अधिकारीज्यूलाई जोड्ने प्रयास गरेका छौँ र जोड्न सफल भएका छौँ। छोरा मदन अधिकारीज्यूले यो प्राविधिक व्यवस्थापन मिलाइदिनु भएकोमा उहाँलाई पनि धन्यवाद। र हो, आज हामीले हरि मञ्जुश्रीज्यू गुरुदेवबाट नै यसरी सन्त गाथा श्रवण गर्छौँ र हरेक आइतबार चाहिँ गुरुदेवले नेपालमा रहेका, नेपालबाट कुनै विशिष्टता हासिल गर्नुभएका र नेपाल भूमिलाई कर्मक्षेत्र बनाउनु भएका, बाहिर जन्म लिएर भए पनि नेपालमा आएर कर्मभूमि बनाउनु भएका सन्तहरूका बारेमा श्रवण गर्नेछौँ। र यो श्रवण र यो
प्रवचन चाहिँ हामी आधिकारिक रूपमा रेकर्ड गरेर हाम्रो सनातन वैदिक विवेचना नाम गरेको युट्युब च्यानलमा राख्ने पनि गरेका छौँ। सम्पादित अंश राख्छौँ। यसमा कतिपय कुराहरू कहिलेकाहीँ त्यहाँ काटछाँट गर्नुपर्ने अवस्थिति आयो भने त्यो पनि गर्नेछौँ र साताको 7 दिन 7 जना विद्वान विदुषी गुरुजी आमाबाट यसरी श्रवण गर्नेछौँ र आज गुरुदेवबाट यो कुरा आएको छ र थप कुरा केही जानकारीमा र आजकै विषय प्रसङ्गसँग जोडिएर गुरुदेवले अघि हाम्रो भानुभक्त अधिकारी गुरुदेवले अन्तिममा आउनु भएका कारणले गर्दा अहिलेको हाम्रो विषय थाहा नपाए पनि उहाँले चारपानेका बारेमा कुराकानी गर्नुभयो। त्यहाँ गुरुहरूका बारेमा हिजो पनि हामीले श्रवण गरेका थियौँ। दिल्ली राम गौतम गुरुदेवबाट योगानन्दका बारेमा विवेकानन्दका बारेमा हामीले केही दिन अगाडि पनि श्रवण गरेका थियौँ र यो विषय केन्द्रित रहेर केही थप कुराहरू जिज्ञासाहरू अथवा उहाँका बारेमा केही थप कुरा अन्य गुरुदेवहरूलाई जानकारी छ भने कृपया कोही राख्नुहुन्छ विषयहरू? हामीसँग पहिलो खण्ड लगभग सकिन आँटेको छ। अब 9 मिनट बाँकी छ अझै पनि। थप कुरा केही जानकारीमा भए हरिमञ्जुश्रीज्यूले नै उहाँका बारेमा अरू सम्प्रदाय अन्तर्गतमा सम्प्रदाय हुनुहुन्न थियो तर मृत्यु पछिको कुराकानी आयो। जीवनमै केही दान गर्न पाए हुन्थ्यो भन्ने गुरुदेवको कुरा रहेको थियो तर पछि मृत्युपछि त्यो सम्भवतः त्यो लामा सम्प्रदायमा त्यस किसिमको केही प्रावधान पनि होला। मृत्युपछि पनि 1 वर्षपछि मात्रै लाने भन्ने त्यस्तो पनि केही होला पक्कै पनि। किनभने मृत्युकै क्रममै मृत्यु हुने बित्तिकै जसरी आँखाको दान हामीले गऱ्यौँ भने 6 घण्टाभित्रमा लिएर जानुपर्छ। अन्य शरीरका अङ्ग प्रत्यङ्गहरू कुनै हस्पिटलमा लगेर लाने हो भने उतिखेर लान्छन्। किनभने यहाँ चाहिँ सब व्यवस्थापन गरेर 1 वर्ष पछाडि मात्रै लगिएको घटनाको कुराकानी छ। सम्भवतः यो व्यवस्थापन नै यस्तै छ होला। हजुर, म यो लामा सम्प्रदायमा यो सिद्ध पुरुषहरूको नली खुट्टाको हाडबाट यो बाजा बजाउने, हामी बाजा नै भनौँ न, बाजा बजाउने कुरामा चाहिँ 1 वर्ष नकटिकन हुँदैन भन्ने चाहिँ उहाँहरूको परम्परा नै रहेछ। त्यस कारणले समाधिस्थ भएको यस्तो सन्त पुरुष चाहिँ, सन्त व्यक्तित्व चाहिँ समाधिस्थ भएको 1 वर्षपछि मात्रै त्यो चाहिँ शरीरलाई झिकेर हड्डी निकाल्नु पर्ने भएको हुनाले त्यो लामा परम्परा अनुसार नै उहाँले चाहिँ त्यो निकाल्नु भएको रहेछ। लामा परम्परामा अहिले पनि त्यो भनेको सुनिन्छ। उहाँकै छोरा अब धर्मदासजी महाराज हुनुभयो। त्यो उहाँ त अब धेरै यो सिक्किममै जन्मिनु भयो। यो श्रीमुख बाणीको चर्चनीको प्रकाण्ड विद्वानको रूपमा हुनुहुन्थ्यो उहाँको चाहिँ काइलो छोरा। उहाँ त अब नौतनपुरी धामको पीठाधीश नै हुनुभयो, गादीपति हुनुभयो। अहिलेसम्म श्रीकृष्ण प्रणामी धर्ममा आचार्य भएका नेपालीहरू मध्ये धर्मदासी महाराज, लीलादासको छोरा धर्मदासी महाराजलाई नि अहिलेसम्मका आचार्य मध्येका, श्रीकृष्ण प्रणामीका आचार्य मध्येका चाहिँ सर्वश्रेष्ठ भनेर मानिएको हुन्छ। त्यो स्मरण शक्ति पनि ज्यादै थियो। अब आजीवन ब्रह्मचारी त्यस्तो भएको हुनाले धर्मदासीको विषयमा त धेरै अब किंवदन्तीहरू पनि धेरै छन्। उहाँ त अब 19औं शताब्दीको अलिक उत्तरार्धतिर जन्मिनु भएको हुनाले उहाँका विषयमा जानकारी राख्ने मान्छेहरू त अहिले पनि प्रशस्त पाइन्छ। धर्मदासजी महाराज त अब त्यो श्रीकृष्ण प्रणामी सम्प्रदायमा धेरै उच्च कोटिको विद्वान भनेर अहिलेसम्म पनि मानिन्छ। यो तर मैले यो मेरो प्रसङ्ग चाहिँ धर्मदासजीको होइन, उहाँको पिताजीको चाहिँ हो, लीलादास घिमिरेको विषयको हो। अब लीलादास घिमिरे अहिले चाहिँ तुलसी गुरुले भन्नुभयो यस्तै यो लामा सम्प्रदायमा अहिलेसम्म पनि त्यो विपत्ति पर्दाखेरि चाहिँ बजाउनको लागि भनेर लामाहरूले सन्त पुरुषहरूको चाहिँ 1 वर्ष समाधिस्थ भएको 1 वर्षपछि भेटेसम्म त उनीहरू हड्डी अहिले पनि झिक्न खोज्छन्। त्यस्तो परम्परा सिक्किममा होइन, नेपालमा पनि छ। लामा सम्प्रदायमा अहिले पनि छ त्यो परम्परा। हजुर, यो भक्तिनारायण गुरुले भन्नु खोज्दै हुनुहुन्थ्यो क्यारे? त्यत्रो परसम्मको कुरो त होइन,
तर पनि मलाई एउटा साह्रै रमाइलो प्रसङ्ग लागेको भनेको साधकहरूको शरीर यति पूजनीय छ। शरीर भनेको अरू बेला अरूको शरीर त्यो मलामी जाँदाखेरि यदि सब छोइयो अथवा नछोए पनि अनुगमनमै मात्रै पनि स्नान गर्नुपर्ने यस्तो कुरा। तर जो साधकहरू छन्, जो सिद्धि प्राप्त गर्नेवाला छन्, उनीहरूको चाहिँ शरीरलाई दाह नगर्नु र जलमा विसर्जन गर्दाखेरि पनि हुने। यो शरीर त पञ्चतत्वमा कुनैमा पनि, पञ्चतत्वबाट बनेको शरीर पञ्चतत्वमा कुनैमा पनि जिम्मा लाउँदाखेरि हुन सक्ने कुरा हो। नीति नै त्यही नै हो साधकहरू। तर अब त्यहाँ जलमा पनि होइन, स्थल समाधि भनेर भनिन्छ, स्थल समाधि नै गर्नुपर्ने। यसको बडा रहस्यमय कुरो चाहिँ त्यो शरीरको जुन अङ्गहरू छ, त्यो अङ्गको सङ्गत नै एकदम शान्ति दिनेवाला। हुन त सिद्धि धेरै प्रकारका हुन्छन्, धेरै प्रकारको भाव हुन्छ हामीसँग, तर परमात्मा सत्ताको भाव गरेर सम्पूर्ण लोकको उपकार गर्ने मात्रै विचार गरेर अरू सम्पूर्ण विषयलाई छोडेर मात्रै परमात्मा सत्तासँग जोडिने जुन आत्मा छ, खोज गर्नेवाला आत्मा छ, त्यस्तो व्यक्तिको चाहिँ शरीर लगेर जहाँ राखियो, राखिएका ठाउँमा जो अवशेष हड्डी हुन्छ अरू सबै कुहिएर जान्छ। त्यो कुहिएर गए पनि त्यही हड्डीले पनि त्यो आनन्द जुन परमात्मा सत्ता र लोकको उपकार गर्ने नीतिलाई स्वीकार गरेको छ नि त उसले। त्यसो भन्दाखेरि त्यही नै आभास एकदम साले वरिपरि दिइरहन्छ त्यसले, र त्यही शक्ति दिन्छ र त्यसैबाट निस्केको आवाजले सम्पूर्णको रक्षा हुन्छ। यो नीति हुने हुनाले त त्यस्ता सन्तहरूलाई चाहिँ स्थल समाधि गर्नु, दाह नगर्नु भनेर यसरी भनिएको छ। यतिनाम शैव सर्वेशाम न दाहो नोदक क्रिया, दाह नगर्नु भनेर भनेको छ। यसो हुने हुनाले स्थल समाधि गरियो त्यहाँ। तर अब वर्ष दिन पछाडिको पनि कुरा आयो है त्यहाँ। किन आयो त? उहाँहरूले त्यो अवधि किन राख्नुभयो त भनेर भन्दाखेरि वर्ष दिन जब त्यो शरीर छोड्दछ, त्यो आत्माले शरीर छोडिसकेपछि अब त्यो आत्माले भरसक अर्को ठाउँमा उसले बासको व्यवस्था गरिसकेको होस्। किन? त्यस्ता साधकलाई त प्रकृतिले एकदमसँगले व्यवस्था गरिसकेको हुन्छ। तुरुन्त आतुर भएर प्रकृति यसलाई अर्को ठाउँमा व्यवस्था गर्नुपर्छ भनेर दिइसकेको हुन्छ बस्ने वासस्थान। त्यसो हुँदाखेरि वर्ष दिनमा जो हाम्रो चलनका अनुसार वार्षिकी पिण्ड इत्यादिसम्म जो मासिक गर्ने इत्यादिसम्म पनि हामीले बुझेका छौँ, यो कुरो चर्चा छ। यो समेतको आधार हेर्दाखेरि अर्को ठाउँमा त्यो आत्मा गएर कोही व्यवस्था गरोस्, वर्ष दिनको अवधि दिने। वर्ष दिनको अवधि दिइसकेपछि अनिखेर त्यो अब वार्षिक भइसकेपछि अनिखेर ऊ आफ्नो कर्मगति भोग गर्न लाग्दछ भनेर हाम्रा शास्त्रले भन्दछ, गरले पनि भन्दछ। त्यो भनाइसँगै अब यहाँ कुरो मिले जस्तो लाग्यो क्या मलाई, वर्ष दिन पछाडि मात्रै। त्यो भएपछि त्यहाँ त्यो आत्माको पनि आक्रमण रहेन र फेरि अर्को कुरा के रह्यो त भनेर भन्दाखेरि लोकको उपकारकै लागि लिएर जाने भए, कसैको स्वार्थका लागि लगेको त होइन। यसरी पनि वर्ष दिनकै निश्चित नीति बनाएको हो कि भनेर यसरी हो कि भनेर मैले यहाँ प्रश्नवाचक चिन्ह खडा गर्दै मेरो जिज्ञासा यो राखेको मैले। र यस्तो पनि कुरो विचार गर्नै पर्ने एकदम विचारणीय कुरा छ कि जसमा फराकिलो विचार होस्, एकदम फराकिलो। म मात्रै, मेरो मात्रै पछाडि नाम पो कतै नभएको मेरो पो बिग्रिने हो कि भनेर मेरो कि मेरो, मेरो कि मेरो भनेर यसरी भनियो भनेदेखि त त्यस्ताको आत्माको शरीर त
काम लाग्दैन, त्यो हड्डी काम लाग्दैन त्यहाँ, हामी कसैका हौँ पनि। आभार यसरी प्रकट एकदम गर्दछु। अब फराकिलो हामी विचार भएको व्यक्ति चाहिन्छ। ल म आफ्नो जिज्ञासा यहीँ टुङ्ग्याउँदछु। अन्तिम 1 मिनट जय बाँकी छ। प्रभु। विश्वनाथ बाबाले हात उठाउँदै हुनुहुन्छ। अन्तिम 1 मिनट बाँकी छ र यही विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्ने हुँदाखेरि सजिलो हुन्थ्यो र विश्वनाथ बाबाले केही कुराकानी राख्नुहुन्छ र क्षेत्र प्रताप अधिकारी ज्यूले पनि आफ्नो शरीरलाई मेडिकल सेक्टरका लागि अध्ययनका लागि दान गर्नुभएको थियो। मैले यति छोटोमा कुराकानी राखेँ र विश्वनाथ बाबाज्यूलाई समय प्रदान गर्दछु। माइक अब अन भयो। हजुर, माइक अन भएको भए सायद समय पछाडि जोडिनुपर्छ होला। पछाडि जोडिए पनि हुन्छ, यो त समय सकियो। मैले हरिमन्जुजीलाई धेरै धेरै धन्यवाद दिन खोजिरहेका छु, किनकि यस्ता यस्ता सामग्रीहरू उहाँले जुटाइदिएर हामीलाई श्रवण गराइदिनु